भाषा छिटो भन्दा छिटो कसरी सिक्न सकिन्छ? कोही चाहिँ 5-7 वर्षसम्म पनि केही बोल्न सक्दैन, वामको टुवाम नै हो। कोही चाहिँ 1 वर्षमा सर बोल्न सक्ने भइसकेका हुन्छन्। आखिर किन हुन्छ यस्तो? मेन एउटा टेक्निकले मात्रै काम गर्छ, त्यसैमा मात्रै विश्वास गर्नुहोस्। त्यो हो इनपुट र आउटपुट। यदि तपाईँले धेरै कुराहरू इनपुट गर्नुभयो, पहिला तपाईँले युट्युबमा सुन्नुभयो, पढ्नुभयो, होइन, इनपुट गर्नुभयो, भित्र राख्नुभयो, सो त्यसलाई चाहिँ तपाईँले आउटपुट गर्नुभयो भने, जति सक्दो छिटो धेरै आउटपुट गर्नुभयो भने तपाईँको भाषा छिटोभन्दा छिटो बन्छ। तर तपाईँले इनपुट मात्रै गर्नुभयो, भित्र मात्रै हाल्नुभयो, तर बोल्ने बानी बसाल्नु भएन, आउटपुट गर्नु भएन भने तपाईँको भाषा लामो समयसम्म पनि बन्नेवाला छैन। किनभने तपाईँको जिब्रो बानी पर्दैन बोल्नलाई, नयाँ वर्ड बोल्नु छ, तपाईँको ब्रेनले काम गर्दैन। सो त्यही भएर चाहिँ भाषा सिक्ने प्रोसेस लामो हुन्छ। सो हामीसँग इनपुटको माध्यम त थुप्रै छ, युट्युबमा भिडियोहरू थुप्रै हेर्न सक्छौँ, लिसनिङ प्र्याक्टिस गर्न सक्छौँ, तर आउटपुट गर्ने माध्यम छैन, कोही साथीहरू छैन बोल्नलाई। ओके, त्यस्तो बेला चाहिँ हामीले के गर्न सक्छौँ त? मैले के गरेको त भन्दाखेरि, म जे काम गर्दैछु अहिले त्यो चाहिँ म जापानिजमा भन्ने प्रयास गर्थेँ। ओके, जस्तो झोला बोक्दैछु भन्यो भने खाबाङ मोचिमास, खाबाङ हो मोचिमास, त्यो पार्टिकल मिस्टेक होला भन्ने छोडिदिनुहोस् स्पिकिङमा। ओके, खाबाङ हो मोचिमास भन्नुहोस्, अथवा खाबाङ मोचिमास। जुत्ता लगाउँछु कुचु हो हाकिमास, मोजा लगाउँछु कुचु सिता हो हाकिमास, सर्ट लगाउँछु स्याचु हो किमास। यसरी चाहिँ म डेली आफैसँग म के एक्टिभिटी गर्छु होइन, त्यो चाहिँ जापानिजमा भन्ने प्रयास गर्थेँ। अनि केही आएन, मानौँ मलाई चस्मा लगाउनुलाई के भन्छ होला भन्ने आएन, चस्मालाई मेगा नै भन्छ, लगाउनुलाई के भन्छ होला त भन्ने आएन भने त्यति बेलै सर्च गरिहाल्ने, किनभने जति बेला जान्न चाहने इन्ट्रेस्ट हुन्छ नि, जति बेला चाहिँ त्यसै बेला हेर्ने हो भने त्यो मिनिङ कन्ठ भइहाल्छ। र आउनुहोस् आज यस्तै तरिकाले थुप्रै युजफुल सेन्टेन्सहरू पढौँ है त। हेयानो सोजिगा वा तारा गाकोए इकिमास, गाकोए इकिमास भनेको स्कुल जान्छु। हेयानो सोजिगा ओवा तारा, कोठाको सफा गरेर सकियो भने स्कुल जान्छु भनेको है त। म स्कुल जाँदैछु, अब मैले मनमनै सोच्छु हेयानो सोजिगा ओवा तारा, हेयानो सोजिगा ओवा तारा गाकोए इकिमास, स्कुल जान्छु। ओके, ल सबैले भन्नुहोस् है त, हेयानो सोजिगा ओवा तारा गाकोए इकिमास, सिउकुदाइगा वा तारा गाकोए इकिमास, यस्तो सकियो भने स्कुल जान्छु भनेको है त। अर्को छ गाको इकु तोकी दोआ हो सिनेमास, बन्द त गर्नु पर्यो स्कुल जाने बेला हो। गाकोए इकु तोकी, गाकोए इकु तोकी दोआ हो सिनेमास, दोआ हो सिनेमास है। आओई स्याचु हो किते, निलो सर्ट लगाएर आओई आओई स्याचु, आओई स्याचु हो किते, कुरोई कुचु हो हाकिमास, कुरोई कुचु हो हाकिमास, निलो सर्ट लगाएर कालो जुत्ता लगाउँछु भनेको है त। जुत्ता लगाउनलाई कुचु हो हाकिमास भन्छ, कुचु हो हाकिमास। ओके, आओई स्याचु हो किते, कुरोई कुचु हो हाकिमास, जुत्ता लगाउनलाई हाकिमास भन्छ, सर्ट लगाउनलाई किमास भन्छ, प्यान्ट लगाउनलाई पनि के भन्छ त हाकिमास नै भन्छ। इए ओ देरु तोकी, घरबाट निस्किने बेलामा, इए भनेको घर अथवा उची होइन, उची ओ देरु तोकी भनेको निस्किने बेलामा, तोकी भनेको बेलामा। ओके, इए ओ देरु तोकी, निस्किने बेलामा कातेन मो सिमेमास, पर्दा पनि लगाउँछु भनेको है त। कातेन भनेको पर्दा, कातेन भनेको पर्दा, इए ओ देरु तोकी कातेन मो सिमेमास भनेको है त। हे यानी किच्यौ हिनगा ओइते इमास भनेछ, हे यानी कोठामा चाहिँ किच्यौ हिन भनेको एकदम त्यो मूल्यवान वस्तुहरू के, एकदम अमूल्य चिजहरू भन्छौँ नि हामी किच्यौ हिन, जस्तो ठुलो ल्यापटप हुनसक्छ, मोबाइल हुनसक्छ, होइन, तपाईँले केही सुनहरू राख्न सक्नुहुन्छ आफ्नो, सो त्यसलाई भन्छ किच्यौ हिन। हे यानी किच्यौ हिनगा ओइते इमास, कोठामा किच्यौ हिनगा ओइते इमास, त्यसैले चाहिँ ढोका बन्द गर्नु पर्यो होइन, देश खारा दोआ हो सिमेमास, ढोका लगाउँछु भनेको है त। अर्को छ वातासी वा तामानी, म कहिले काहीँ भनेको है त, तामानी तोकी दोकी भने जस्तै, वातासी वा तामानी देङ्की हो खेसी वा सूर्यमास, बत्ती बन्द गर्न बिर्सिन्छु भनेको, देङ्की हो खेसीमास भनेको बत्ती बन्द गर्छु भयो,
देंकी यो खेसी वासुरे मास भनेको बन्द गर्न बिर्सिन्छु भयो ओके देंकी यो चुके वासुरे मास भनेको चाहिँ अन गर्न बिर्सिन्छु भन्ने भयो दोवा हो सिमे वासुरे मास भनेको ढोका बन्द गर्न बिर्सिन्छु भनेको सिमे मासको मास हटाएर वासुरे मास लगाइदिने भने त्यस्तो हुन्छ है त दोवा हो सिमे वासुरे मास ढोका बन्द गर्न बिर्सिन्छु भनेको है त ओके सर र जाम है त हे यानो सोउजिगा ओआ तारा कोठाको सफा गरिसकिएपछि अथवा सकिएमा भनेको है त सबैले भन्नुस् त ल हे यानो सोउजिगा ओआ तारा हे यानो सोउजिगा ओआ तारा गाक्कोए इकिमास गाक्कोए इकिमास ओके गाक्को इकुतोकी गाक्कोए इकुतोकी स्कुल जाने बेलामा गोहानो ताबेरु तोकी भात खाने बेलामा खाबाङ्गो मोचु तोकी झोला बोक्ने बेलामा सो तोकी लाग्यो भने बेलामा हुन्छ है त गाक्कोए इकु तोकी दोआओ सिमेते ओकिमास ढोका बन्द गरिराख्छु दोआओ सिमेमास भन्न पनि सक्नुहुन्छ बन्द गर्छु सिमेते तेफामा लगेर ओकिमास भनेको बन्द गरिराख्छु भनेको है त दोआओ सिमेते ओकिमास आओई स्याचो किते निलो सर्ट लगाएर कुरोई कुचुओ हाकिमास कालो जुत्ता लगाउँछु भनेको है त इयो देरु तोकी घरबाट निस्किने बेलामा कातेन ओ सिमेमास कातेन लगाउँछु कातेन ओ सिमेमास हे यानी किच्यौ हिन्गा ओइते इमास के रे कोठामा चाहिँ अमूल्य चीजहरू राखिएको छ भनेको किच्यौ हिन किच्यौ हिन किच्यौ हिन वातासिवा तामानी देङ्कियो खेसी वासुरेमास म कहिलेकाहीँ चाहिँ बत्ती बन्द गर्न बिर्सिन्छु नेक्स्ट कुचियो आकेते मुख खोलेर जस्तो तपाईँ हस्पिटलमा जानुभयो भने डाक्टरले भन्न सक्छ कुचियो आकेते कुदा चाहे मुख खोल्नुहोस् गर्नु पर्यो है त कुचियो आकेते कुदा चाहे ओके कुचियो तोजिते कुदा चाहे मुख बन्द गर्नुहोस् तोजी मास मे ओ आकेते कुदा चाहे मे ओ तोजिते कुदा चाहे ओके मे ओ तोजिते कुदा चाहे आकेते कुदा चाहे तोजिते कुदा चाहे आकेते कुदा चाहे यो ख्याल गर्नु होला ओके कुचियो आकेते मुख खोलेर मे ओ तोजिते कुदा चाहे आँखा बन्द गर्नुहोस् अरे मुख खोल्नुहोस् अरे यस्तो गर्ने भनेर रहेछ है त डक्टरले भन्यो होला कुचियो आकेते मुख ओपन गरेर मे ओ तोजिते कुदा चाहे आँखा बन्द गर्नुहोस् भनेको रहेछ है त मेरो मायनी सुत्नुभन्दा अगाडि भनेको मायनी भनेको अगाडि भन्ने हुन्छ मेरो मायनी सुत्नुभन्दा अगाडि ताबेरु मायनी खानु अघि भनेको है त इकु मायनी जानु अघि हो जस्तो देनुवा सुरु मायनी फोन गर्नु अगाडि जस्तो त्यहाँ जानुभन्दा अगाडि यस्तो गर्न खानुभन्दा अगाडि यस्तो गर्न भन्छन् नि सो ताबेरु मायनी स्याओ आबिते कुदा चाहे खानु अघि नुहाउनुहोस् ताबेरु मायनी त्यो हराते कुदा चाहे हात धुनुहोस् खानु अघि हात धुनुहोस् सो त्यही तरिकाको मायनी है त नेरु मायनी सुत्नु अगाडि ताकुसान मिजुओ नोन्दे कुदा चाहे धेरै पानी पिउनुहोस् भनेको है त नेरु मायनी ताकुसान मिजुओ नोन्दे कुदा चाहे ताकुसान मिजुओ नोन्दे कुदा चाहे भनेको छ स्यावा ओ आबिते गोहान ओ ताबेमास यसका बाजेको नाति डिस्टर्बै गरे कता आग लागि भएछ ओके स्याओ आबिते गुहानो ताबेमास नुहाएर खाना खान्छु भनेको हे अनि हाइरु तोकी कुचो नुइदे कुदा साई कोठामा छिर्ने बेला जुत्ता खोल्नुहोस् भनेको है त हामी गर्छौँ नै त्यस्तै ओके संस्कार हो हाम्रो उचु सितावा नुगा नकुते मो दाइजे उदेश तर मोजा चाहिँ नखोल्दा पनि हुन्छ भनेको छ है त कुचु भनेको जुत्ता कुचु सिता भनेको मोजा कुचु सीता भनेको मोजा है त कुचु सीता वा नुगा नकुते मो दाइज्यो बुदेश नखोल्दा पनि हुन्छ नुगा नकुते मो दाइज्यो बुदेश नखोल्दा पनि हुन्छ भनेको है त ओके मासुगु इत्ते सिद्धै गएर मिगिए मागा तारा मिगीतिर मागा तारा कोएनगा आरिमास पार्क छ भनेको छ है त कसैलाई चाहिँ बाटो पार्क कहाँ छ भनेर कसैले सोध्यो भने मासुगु इत्ते सिधा गएर मिगिए मागा तारा दायाँतिर घुम्ने हो भने मिगिए मागा तारा कोएनगा आरिमास पार्क छ
मानु कसैले तपाईलाई स्कुल कहाँ छ भनेर सोध्यो कुनो गाको मादेवा दोयाते किमास्का यो स्कुल सम्म कसरी जाने हो भनेर कसैले सोध्न सक्छ तपाईलाई कुनो गाको मादे दोयाते किमास्का अब जापान आएर तपाई हराउनु हो भने तपाईसँग एड्रेस छ भने त्यो एड्रेसलाई जिउसियो भन्छ जिउसियो मादे कुनो जिउसियो मादे दोयाते किमास्का भनेर चाहिँ सोध्न पनि सक्नुहुन्छ हो नजिकै छ भने त्यो मान्छेले कसरी भन्दिन्छ त मासुगु इत्ते सिधा गएर मिगिए मागाते कुदासाई दायाँतिर मोडिनुहोस् भन्न पनि सक्छ हिदारिए मागाते कुदासाई बायाँतिर मोडिनुहोस् भन्न पनि सक्छ चल्ल जामा यो तपाईँले सबैले खानुपर्छ यो कुचियो आकेते भन्नुहोस् है त कुचियो आकेते गर्नुहोस् मे ओ तोजिते कुदासाई मे ओ तोजिते कुदासाई कुचियो आकेते मे ओ तोजिते कुदासाई नेरु मायनी ताकुसान मिजुओ नोन्दे कुदासाई भन्नुहोस् आफ्नो भाइ बहिनीहरूलाई नेरु मायनी ताकुसान मिजु नोन्दे कुदासाई नोन्दे कुदासाई ओके स्यावा वा आबिते गोहान वा ताबे मास मम्मीले भन्नुभयो गोहान वा ताबे ते भात खा भन्नुभयो तपाईँले भन्नुभयो साक्की फर्स्ट स्यावा वा आबिते ताबे मास स्यावा वा आबिते ताबे मास भन्नुहोस् है त नुहाएर खान्छु हे अनि हाइरु तो कि कुचु नुइदे कुदासाई कोठामा छिर्ने बेला जुत्ता खोल्नुहोस् भनेको है त कुचो सितावा नुगा नाकुते म दाइज्यो बुदेस जुत्ता नखोल्दा पनि हुन्छ अरे मोजा नखोल्दा पनि हुन्छ मासुको इत्ते मिगिए मागा तारा कोयनगा आरिमास नेक्स्ट अर्को छ निहोन्नी इत्ते ताबेते मिताइ रेउरीगा आरिमास का भनेको छ यो चाहिँ तपाईँलाई इन्टरभ्यूमा सोध्न सक्छ निहोन्नी इत्ते ताबेते मिताइ रेउरीगा आरिमास का निहोन्नी इत्ते ताबेते मिताइ रेउरीगा आरिमास का हाई आरिमास ओसुसी देस भन्दा पनि भयो हाई ओसुसी हो ताबेते मिताइ देस भन्न पनि सक्नुहुन्छ हाई रामेन हो ताबेते मिताइ देस हाई तेम्पुरा हो ताबेते मिताइ देस ताबेते मिताइ देस खाएर हेर्न चाहन्छु भनेको है त दोको खा इत्ते मिताइ तोकोरो आरिमास्का गएर हेर्न चाहने ठाउँ छ हाई फुजिसान इत्ते मिताइ देस फुजिसानमा गएर हेर्न चाहन्छु फुजिसान ए इत्ते मिताइ देस अर्को छ निहोङ्गो हानासेरु एउनी नारिमास्ता जापानिज भाषा बोल्न सक्ने खाले भएँ भनेको है त पहिला त जापानिज भाषा आउँदैन थियो धेरै पढ्नुभयो दुःख गर्नुभयो सो अहिले के भयो त निहोङ्गो हानासेरु एउनी नारिमास्ता जापानिज भाषा बोल्न सक्ने भएँ कतै स्पिच दिन थाल्नुभएको छ भने मिनासान कन्निचिवा निहोङ्गो बेङ्क्योसी हाजिमेता तोकिवा सुगोई मुजुखासीको खान्जिते निहोङ्गो इस्यो हानासे नै खान मुरी खान तो मोतेतान देशगा यात्तो निहोङ्गो हानासेरु एउनी नारिमास्ता यात्तो बल्ल निहोङ्गो हानासेरु एउनी नारिमास्ता साकुरागा साइते इरुतो कि साकुरा फुलेको बेला निहोन्नी इकिमास जापान जान्छु भनेको छ है त साकुरागा साइते इरुतो कि निहोने इकिमास यहाँ ए लगाए पनि नि लगाए नि हुन्छ है त ओके साकुरा भनेको फुल भइहाल्यो जुन नेपालको पैयौँ हुन्छ नि पैयौँ कतिपयले चिन्नु भएको होला हाम्रो घरतिर पनि हुन्छ नेपालमा चाहिँ हामी वास्ता गर्दैनौँ जापानमा यत्रो फेमस छ साकुराका साहित्यहरू तोकि निहोने किमास सुन्नुहोस् चेत्तो ओजी खान एउरोसिरियसका यो पनि एकदम इम्पोर्टेन्ट छ है त कसैलाई चाहिँ त्यत्तिकै केही सोधिहाल्ने केही कुरा गरिहाल्नुभन्दा पनि पहिला तपाईँले यो सेन्टेन्स भन्नुभयो भने तपाईँलाई राम्रो तपाईँको इन्स्यो छाप राम्रो हुनेछ है त सुन्नुहोस् चित्तो ओजी खान एउरोसिरियसका अलिकति म तपाईँको टाइम लिन सक्छु भनेको है त चित्तो ओजी खान एउरोसिरियसका सुन्नुहोस् ओजी खान एउरोसिरियसका मात्रै भन्दा पनि हुन्छ चित्तो नभन्दा पनि हुन्छ चित्तो भनेको थोरै भनेको है त सुन्नुहोस् ओजी खान एउरोसिरियसका थोरै टाइम लिन सक्छु सुन्नुहोस् चित्तो ओजी खान एउरोसिरियसका यसरी भन्नु होला है त सुरुमा चाहिँ केही सोध्नु छ केही कुरा गर्नु छ भन्नुभन्दा पहिला पनि तपाईँको म थोरै टाइम लिन्छु नि है भनेको है त सुन्नुहोस् चेत्तो ओजी खाने एउटा सिरियसका तोमदाची तो आसोन्दारी स्यासिनो तो तारी सिमासिता जस्तो बिदाको दिन यासुमिनो हि नानी हो सिमासिताका के गर्नुभयो यासुमिनो हि नानी हो सिमासिताका भनेर सोध्यो भने कसैले तपाईँले तोमदाची तो आसोन्दारी साथीहरूसँग रमाउँदै स्यासिनो तो तारी सिमासिता फोटा खिच्दै गरेँ भनेको साथीहरूसँग रमाएँ फोटा पनि खिचेँ भनेको है त स्यासिनो तो तारी तोमदाची तो आसोन्दारी सिमासिता भन्न सकिन्छ आमेगा फुत्ते इरु नोदे खासा हो मोत्ते किमास आमेगा फुत्ते इरु नोदे
पानी परिरहेको भएकाले आमेगा फुत्तेइरुनोदे पानी परिरहेको भएकाले खासाओ मोत्तेइकिमास छाता बोकेर जान्छु भनेको है त खासा भनेको छाता खासाओ मोत्तेइकिमास छाता बोकेर जान्छु अथवा खासाओ मोत्ते देखाकेमास छाता लिएर निस्किन्छु भनेको है त देखाकेमास भनेको निस्किन्छु भनेको सर जाउँ Nihoni itte tabete mitai reori arimas ka bonigosa. Japan gara kana tane reori cha. Hi, osusio tabete mitai des. Don't take on us either. Nihongo hanaseru yoni narimasta. Japanese vasa, bolna sakne kali boy. You yoni narimasta, side of yan poma bonuversa. Esto gorna kali boy bonigo either. Justo Japanese reori kana soki den to boyla, you know. So as a bully Japan Malamu Bosio, so as a bully Kana Sakne Kaliboy Yoga, Nihon Reurio, Tabere Ruyoni, Narimashita, Kana Sakni, Boy Bonigo. Just the Poyla Abagaro on the train Makaka Zana Saki then to Eglele. As a bully, Lamu Bosio, Onubab Gorio, only as a bully, Sakin to Eglepani, so Hitori de Ikeruyoni Narimashita, Dana Sakne Kaliboy Bonigo either. Iki Masku, Ikeruyoni Narimashita, Kano Game at the end of the Borsa. Ikiru yoni narimashita. Banera banera aida. Okay? Ani sakura ga saitiru toki nihone ikimasu. Sakura phuliko bela Japan janchu bhaneko cha. Sumase jeto jikhane euta serious ka. Thorei time ma tapai ko lina sakchu bhaneko aida. Tomodachi to asondari syasino tottari shimashita. Sathi haru sanga ramaudai phota khichdai garei bhaneko aida. Hami ga futtiru node khasa ho motte ikimasu. Pani pariraheka bhaekale खासा चाहिँ लिएर जान्छु भनेको है त खासा हो मत्ते किमास कसलाई तपाई भन्न सक्नुहुन्छ आमेगा फुत्तेरु नोदे खासा हो मत्ते ओइते छाता लिएर जानुस् भनेको खासा हो मत्ते इते भनेको है त ओके पोखरा गई जादै छ दोको इकिमास का पोखरा इते मास पोखरा जादै छु आमेगा फुत्तेरु नोदे खासा हो मत्ते कुदा छ पानी परिरहेका भगाले छाता चाहिँ लिनुस् है त भनेर चाहिँ भनेको है त ओके यसरी चाहिँ तपाईले प्र्याक्टिस गर्नु होला आफैसँग प्र्याक्टिस गर्ने है आफैले ऐनाको अगाडि हुन्छ कि अथवा क्यामेराको अगाडि नभए पनि त्यतिकै हिन्ने बेला केही नभए पनि अगाडि सो यतिकै फुको कपडा लाउँदै हुनुहुन्छ भने फुको किमास हैन त्यसपछि के पर्दा बन्द गर्दै हुनुहुन्छ भने कातेन ओसिमेमा ढोका बन्द गर्दै हुनुहुन्छ भने दुआ ओसिमेमा हो अनि त्यसपछि चश्मा लाउँदै हुनुहुन्छ मेगाने ओ खाकेमास बत्ती अन गर्दै हुनुहुन्छ देंकी ओ चुकेमास बत्ती अफ गर्दै हुनुहुन्छ देंकी ओ खेसिमास सो यसरी आफूले जहाँ जाँदै हुनुहुन्छ जे काम गर्दै हुनुहुन्छ त्यो चाहिँ डेली तपाईले जापानीजमा भन्ने प्रयास गर्नुभयो र नजानेको मिनिङ त्यतिबेलै सर्च गर्ने प्रयास गर्नुभयो भने एकदम फास्ट इम्प्रूव हुनेछ है त ओके फेरि अर्को भिडियोमा भेटौँला बाइ बाइ